समय चक्र का साथ में एनआईसी एशिया बैंक पनी साथी पनी राम्रो पनी हाम्रो पनी नमस्कार समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द म सन्तोष बिके थापा अमेरिकाबाट फर्किएपछि प्रधानमन्त्री ज्यूको भनाई सार्वजनिक भयो विरोधका लागि मात्रै विरोध हो विपद व्यवस्थापनमा सरकारले उल्लेख्य काम गरेको छ हामी पनि यो भन्दैनौँ कि सरकारले कामै गरेको छैन सरकार त्यसमा पनि प्रधानमन्त्री र गृहमन्त्रीले कामै काम गरेका छन् बाढी आएपछि अमेरिकाबाट प्रधानमन्त्रीले चिन्ता व्यक्त गरे गृहमन्त्रीले सबैलाई सचेत रहन आग्रह गरे सुरक्षित स्थानमा बस्न भने मृत्यु नै भइसकेपछि श्रद्धाञ्जली व्यक्त गरे घाइतेहरूको स्वास्थ्य लाभको कामना गरे देशको जिम्मेवार पदमा बसेका व्यक्तिले योभन्दा बढी के काम गर्न सक्छ र सडक क्षत विच्छेद बनेर यात्रु अलपत्र परेकै बेला वायु सेवा कम्पनीहरूले अचाक्ली भाडा बढाए प्रधानमन्त्रीले अमेरिकाबाटै मूल्य नबढाउन अनुरोध गरे यो पनि त कामै हो खालि आम जनता त विरोधका लागि विरोध मात्रै गरिरहेका छन् सङ्घीय राजधानीमै विपत्तिले घेरेर नागरिकले 4 घन्टा गुहार माग्दा पनि सेनाले हेलिकप्टरको भुइँ नछोडी सेनाको हेलिकप्टरले भुइँ नछोडी भिजिबिलिटी कम भएको भनिदियो तर यो मौसमको भिजिबिलिटी नभएर देश र जनताप्रति सरकारको भिजिबिलिटी कम भएको सङ्केत थियो केही समय अगाडिसम्म आफ्ना पार्टीका कार्यकर्तालाई मात्रै जनता देख्ने भिजिबिलिटी अझै कम भएर अहिले बिचौलियासम्म मात्रै देख्ने गरी साँगुरिएको छ एकैछिन गृहमन्त्रीलाई सोधौँ जनताको उद्धारमा भिजिबिलिटी नभएको तपाईँको सरकारमा भ्रष्टाचारी तस्करी कमिसनखोरी र दलालहरूलाई पुरापुर भिजिबिलिटी छ यो बिचौलियाको बास्केटमा अब व्यापारी नामका गद्दारीहरू पनि सामेल हुँदैछन् जसले सरकारलाई साक्षी राखेर जनता लुट्दैछन् नाफाखोरी निजी वायु सेवा कम्पनीहरू डलर भेटेपछि सगरमाथाको चुचुरो छिचुल्न तयार हुन्छन् तर हवाई अड्डाको नजिकै जनताले गुहार मागिरहँदा कसैका हेलिकप्टरले पखेटा गुमाएनन् अहिले सवारी गुड्न बन्द भएको चाल पाएर होला निजी हवाई सेवा कम्पनीहरूले 2 दिनपछि उड्न होइन लुट्न थालेका छन् यसको अग्रमोर्चामा छ बुद्ध इयर प्रधानमन्त्रीलाई केक बोकेर बर्थडेको पार्टी मनाउने पार्टी गराउने यति नामको कम्पनी पनि लुटधन्दाको अंशियार छ धन कमाउने नाममा मानवीयता बिर्सिएर सिङ्गो मुलुक शोकमा डुबेका बेला धन्दा चलाउनेहरू अहिले 3 दिनमा कसरी नागरिक ठगेर दोब्बर र हवाई भाडा असुल्दैछन् भन्ने बाँकी विस्तृतमा तथ्य देखाउँदैछौँ सुरुमा हेरौँ रिपोर्ट बाढी पहिरोले सिङ्गो देश डुब्दा अमेरिका पुगेर तैरिएका प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार उतैबाट पिएमको नभई पिएनको शैलीमा सामाजिक सञ्जालमा एउटा स्टाटस लेखे हवाई भाडा महँगो भएको गुनासो आएको छ हवाई सेवा दिँदै आएका एयरलाइन्सहरूलाई पहिलेकै दरमा भाडा लिएर सहयोग गर्नुहुन अनुरोध छ देशको प्रधानमन्त्रीको निर्देशन नभई आग्रहवाला स्टाटसले नागरिक पनि झुकिए पिएमले लेखेको हो कि कुनै कार्यालयको पिएनले नागरिकले यही स्टाटसलाई आधार मानेर लेखे प्रधानमन्त्रीले अनुरोध होइन निर्देशन दिने हो अहिले नेपालमा निजी क्षेत्रका बुद्ध यति श्रीएयर सौर्य तारा समिट लगायतले आन्तरिक उडान भरिरहेका छन् यति एयर त्यही कम्पनी हो जसले 2076 सालमा प्रधानमन्त्रीको बर्थडेमा आफ्नो कम्पनीको हेलीमा केक बोकेर जन्मगाउँ 13 थुमको आश्राई पुगेर सेलिब्रेसन गर्यो तर दुर्भाग्य जन्मदिनमा केक बोक्ने यस्ता कुनै पनि निजी कम्पनीका हेलिकप्टर बाहिर ननिस्कँदा शनिबार ललितपुरमा टिनको छाप्रो माथिबाट 4 घन्टा गुहार मागेका नागरिक हेलमै बगे विपदमा पनि ब्रह्मलुट मचाउने व्यापारी नामका गद्दारीलाई प्रधानमन्त्रीले जङ्गबहादुरको हुकुमी शैलीमा राष्ट्रिय सङ्कटका बेला नागरिक ठग्नेलाई मलाई सोध्नु पर्दैन 5 जना राखेर छिनोफानो गर्नु भन्ने शैलीको निर्देशन दिउन् भन्ने जनतालाई आश थियो तर नागरिकको घाउमा नुन चुक छर्केर मौका यही हो भन्दै कुस्त कमाउन पल्किएका व्यापारी नामका सिन्डिकेटधारीहरूलाई प्रधानमन्त्रीले नै निरीह भएर बिन्ती भाव चढाएपछि धेरैले पशुपति शर्माको गीत सम्झिए लुट्न सके लुट कान्छा लुट्न सके लुट अरू देशमा पाइँदैन नेपालमै हो छुट म आज 1 हप्ता भयो यहाँ आउनु लागेको आज भाडा घट्या छ भनेर पत्रिकामा आज कान्तिपुरमा देखेपछि म यहाँ दौड आएँ अहिले घट्नु के हुन्थ्यो 12,000 भने नेपालगञ्जलाई जबकि 6,700 थियो आज 12,000 भनेको छ यो त लुटेर कामभन्दा अरू केही पनि होइन यो लुटेर काम हो
अग्रिम रूप में महंगो टिकट बेचेर नागरिकसँग धुती सकेका यिनीहरूले विरोधपछि तीन दिन का लागि सहुलियत दरमा उडान भर्ने भनेर आइतबार सहमति को नाटक मञ्चन गरे, जबकि तीन दिन का लागि भनिएको टिकट लगभग अग्रिम बेचिसकेका छन्। अचाकली मूल्य बढाएको भन्दै चर्को आलोचना भएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले बोलाएको बैठकमा सोमबार, मंगलबार र बुधबार लोअर लिमिट अर्थात् सबैभन्दा तल्लो मूल्यमा टिकट बिक्रीको घोषणा गरे, तर यो उनीहरूको सर्प पनि मर्ने लट्ठी पनि नभाचियोस् भन्ने चलाखीपूर्ण निर्णय थियो। अग्रिम टिकट बेचेर सहुलियतको नाटक गर्ने एयरलाइन्स कम्पनीका नटवर लालहरू योजनाकार हुन् भने सरकार यसको साक्षी बसेर मतियार बनेको छ। टिकट छैन, पुरा बुक छ रे, टिकट छैन, दुई तिन दिनको लागि बुक छैन, अनि मेरो अगाडि अहिले भर्खर आएको एउटा मान्छेलाई चाहिँ टिकट तुरन्तै काटेर दियो। पावर अफ पहुँच लिङ्क भएकाले चाहिँ टिकट झमाझम पाइरहेछन्, आम सर्वसाधारण जनता लिङ्क नभएको मान्छेहरू केही छैन, केही हुनेवाला छैन यो नेपालमा। हाकाहाकी जनता ठगेर सहुलियत भन्दै सहानुभूतिका नाममा गएको आँसु चुहाउने कुन कुन एयरलाइन्सले कसरी ठगी गरिरहेका छन् अब तथ्यमा हेरौँ। आन्तरिक वायु सेवामा आफूलाई अब्बल दावी गर्ने निजी क्षेत्रको हर्ताकर्ता बुद्ध एयरको यो धन्दा हेर्नुहोस्। सहुलियत दिएको तिन दिन मध्येको पहिलो दिन सोमबार अर्थात् 30 सेप्टेम्बर 2024 आजको मितिमा यी सेवाको वालेट कम्पनीमा काठमाडौँदेखि विराटनगरका लागि बुद्धको फ्लाइङ सेड्युल सर्च गर्दा नो फ्लाइट फाउन्ड देखाउँछ, अर्थात् बुद्धले दिने सहुलियतको टिकट पहिला नै महँगोमा बिक्री भइसक्यो। 1 अक्टोबर 2024 अर्थात् असोज 15 गते मङ्गलबार दोस्रो दिन, यो दिन पनि काठमाडौँ विराटनगरको फ्लाइट छैन। बुधबार एक दुईवटा सेड्युल हालिएको छ, तर टिकटको भाउ नुनभन्दा चर्को छ। बुद्धले बुधबार काठमाडौँ विराटनगरको लागि हालेको फ्लाइट सेड्युलमा टिकटको मूल्य 8,000 भन्दा माथिको छ, जबकि अरू बेला काठमाडौँ विराटनगरको भाडा 5,700 हो। वालेट मार्फत हेर्दा अहिले यो दुई दिनका लागि काठमाडौँबाट उडान भर्ने पोखरा, जनकपुर, भद्रपुर, सिमरा, नेपालगञ्ज लगायतका कुनै पनि ठाउँका लागि टिकट भेटिँदैन। बुद्धको बिडो थाम्दै यतिले पनि आफ्नो लुट धन्दामा पच्चा पछ्याइरहेको छ। सोमबार काठमाडौँबाट विराटनगरका लागि यतिले 9,900 रुपियाँ भाडादर कायम गरेको छ, तर यति हुँदा पनि नागरिकले टिकट पाएका छैनन्। अहिले आन्तरिक टर्मिनलभित्र यात्रुहरू शास्ति खेप्दै भुइँमै भारी बिसाएर पल्टिरहेका छन्। श्री एयर पनि यही धन्दामा सामेल छ, आइतबार भाडा घटाएको पोस्टर हालेर सोमबार नै हटाएको छ। विपत्तिका बेला एयरलाइन्स कम्पनीहरूले सहुलियतपूर्ण रूपमा सेवा दिएर सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्ने हो, तर यही मौकामा दिन दुई गुणा रात चौगुणाका दरले निजी कम्पनीहरूले नागरिकको ढाड सेक्ने गरी असुली धन्दा चलाइरहेका छन्। दसैँ तिहार छठ जस्ता ठुला चाडपर्वमा धाउ छोप्ने यिनीहरूले यो पटक विपत्तिमै पनि मौका छोप्दा मानवीयता हराएको अर्थमा हेरिएको छ। देशले प्राकृतिक विपत्तिको सामना गरिरहेको र नागरिकले शास्ति खेपिरहेका बेला सबैले सहयोग गर्नुपर्ने हो, तर यही बेलामा मनमानी ढङ्गले नागरिकहरूसँग अरू विकल्प नभएको मौकामा एयरलाइन्स कम्पनीहरूले लुट मचाइरहेका छन्। प्रत्येक वर्ष चाडबाडका बेला दिल्लीको भन्दा धनगढीको हवाई भाडा महँगो भन्ने विषय पनि यो वर्ष पनि अपवाद बन्न सकेन। नेपाल एयरलाइन्सले दिल्लीको भाडा 14,721 रुपियाँ तोकेको छ, जबकि धनगढीको भाडा 17,000 छ। वर्षेनी वायु सेवा कम्पनीको मनमानी चल्दा पनि राज्य मौन छ, फलत व्यापारी नामका सिन्डिकेटधारीहरूले आकाशमा समेत कब्जा गरिरहेका छन्। विपदमा जनता ठगिँदा राज्यले थोरै भए पनि सदा सहायता देखाएको भए आज यति निर्मम समीक्षा गर्नुपर्ने दिन आउने थिएन। निजी व्यापारी पोष्ण सरकारले जति सक्रियता देखाएको छ, नेपालका वायु सेवा, नेपालको वायु सेवा सञ्चालनमा जोड दिएको भए सायद यिनीहरूले यो लुट्ने मौका पनि पाउने थिएनन्। वायु सेवालाई थला पार्ने अनि निजीलाई आग्रह गर्ने सरकारको यो रवैयाले कमिसन र भ्रष्टाचारका बिचौलिया बाहेक केही नदेख्ने गरी सरकारको भिजिबिलिटी कम भएको प्रष्ट पारेको छ। सिधा कुराका पत्रकार जेल परेको डाक फाइल प्रकरण र मक्किँदै गएको पत्रकारिता क्षेत्र सम्बन्धी प्रसङ्ग जोडेछौँ एकैछिनको ब्रेकपछि। भ्रष्टाचारी, तस्करी, कमिसनखोरी र सेटिङधारीहरूले देश कब्जा हानिसके। दिनहुँ सार्वजनिक हुने समाचारहरूले आम जनतालाई फ्रस्ट्रेट नै पारेको छ। सोझा सिधा र नियमसँग चल्न खोज्नेहरूका लागि यो देश नर्क समान बन्दैछ। जसले सेटिङ मिलाएर सबैलाई किन्न सक्छ उसका लागि भने देश स्वर्ग बन्दैछ। जति पनि भ्रष्टाचारी, तस्करी र सेटिङधारीका विषय सार्वजनिक भएका छन् ती सबै आम सञ्चार माध्यमले लेखेपछि र देखेपछि सार्वजनिक भएका विषय हुन्। सञ्चारको धर्म हो यस्ता विषयको उजागर गर्नु र आम जनतासम्म पुर्याएर सुसूचित पार्नु,
तर आज भ्रष्टाचारको एउटा ठूलो विषय उजागर गर्ने हिम्मत जुटाएर स्रोतलाई पत्याएका केही पत्रकारहरू जेल चलान भएका छन्। सिधा कुरा अनलाइनका पत्रकारहरूलाई स्रोतले अडियो प्रमाण भन्दै केही सामग्री दियो, स्रोतको विश्वासमा परि उनीहरूले सार्वजनिक गरे, तर त्यो अडियो फेक प्रमाणित भयो, फेक हो भन्ने भएपछि सिधा कुराले माफी मागेर हटायो। तथापि अहिले जेल सजाय काट्न विवश पत्रकारहरू बनेका छन्। माकी विस्तृतमा हेरौँ रिपोर्ट। भ्रष्टाचारका 400 बढी मुद्दा एकैपटक डिसमिस पार्न 22 करोड रुपियाँ हाराहारीको घुसमा सर्वोच्च अदालतको संवैधानिक इजलास नै खरिद भएको अनुमान गर्न सक्ने एक गोप्य स्टिङ अपरेशनको अडियो रेकर्ड सिधा खुडालाई प्राप्त भएको छ। 2081 वैशाख 14 गते अचानक एउटा यस्तो अडियो सार्वजनिक भयो जसमा देशका दुई ठूला मिडिया मालिक, सर्वोच्चका प्रधान न्यायाधीश र न्यायाधीश सहित केही वरिष्ठ अधिवक्ताहरूको मिलेमतमा एउटा मुद्दामा अख्तियारलाई हराउने दावी गरिएको हुन्छ। त्यसरी सार्वजनिक भएको अडियोमा दावी गरिए अनुसार 2074 सर्वोच्च अदालतमा एउटा मुद्दा परेको हुन्छ। त्यो मुद्दामा झन्डै 400 जना घुस लिँदा लिँदै रङ्गे हात पक्राउ परेका व्यक्तिहरू हुन्छन्। अख्तियारले रङ्गे हात समाएर मुद्दा दायर गरेका उनीहरूलाई विशेष अदालतले दोषी ठहर गरेपछि उनीहरू सफाईका लागि सर्वोच्च गएका हुन्छन्। तर उनीहरूको माग हुन्छ त्यो मुद्दाबाट आफूले पनि सफाई पाउनु पर्छ, र अबदेखि अख्तियारले समेत स्ट्रिङ अपरेसनका नाममा रङ्गे हात समाउन पाउने व्यवस्था खारेज गर्नुपर्छ। त्यो अडियोका अनुसार यो मुद्दामा अख्तियारलाई हराएर 400 जना भ्रष्टाचारीहरूलाई सफाई दिँदै स्ट्रिङ अपरेसन गर्न पाउने व्यवस्था समेत हटाउनका लागि यो गोप्य बैठक बसेको हुन्छ, जसमा दावी गरिए अनुसार त्यहाँ तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीश आनन्द मोहन भट्टराई, वरिष्ठ अधिवक्ता किशोर विष्ट, हरि उप्रेती, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया र अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष क्याप्टेन रामेश्वर थापा लगायतका व्यक्तिहरू सहभागी हुन्छन्। उनीहरूले 400 प्रतिवादीबाट 4 लाखका दरले कानुनी खर्च गर्ने भन्दै पैसा उठाएको र त्यसको केही हिस्सा समेत दिने, तर त्यसका लागि अख्तियारका विरुद्ध बयान दिनुपर्ने शर्त राजकुमार तिमल सिन्हा नाम गरेका व्यक्तिलाई बोलाएर गर्छन्, जसले अख्तियारसँग मिलेर स्टिङ अपरेसन गर्दै आएका थिए। तर तिनै राजकुमारले त्यो गोप्य बैठकको समेत स्टिङ अपरेसन गर्छन्, जुन सिधा कुरा अनलाइनबाट 14 गते डाक फाइलका नाममा सार्वजनिक हुन्छ। हामीले माथि उल्लेख गरेका सबै कुरा त्यही अडियो र सिधा कुराले सार्वजनिक गरेको डाक फाइललाई आधार बनाएर गरेका हुन्, जुन अहिले सर्वोच्चले फेक भन्दै खारेज गरेको छ। तर सर्वोच्चकै तत्कालीन प्रधान न्यायाधीश, न्यायाधीश र ठुला ठुला मिडिया टाइकुनलाई जोडेर सामग्री प्रसारण भएपछि त्यसका विरुद्ध अदालतको अवहेलना र मानहानि गरेको भन्दै सिधा कुरा र स्रोतका रूपमा रहेका राजकुमार तिमल सिन्हाका विरुद्ध सर्वोच्च अदालतमा सर्वोच्च आफैले 16 गते मुद्दा हाल्छ, जसमा आदेश दिँदै सर्वोच्चले 24 घण्टाभित्र सामग्री हटाउन र फौजदारी कानुन उल्लङ्घनमा अनुसन्धान गरी कारवाही गर्न आदेश दिन्छ। त्यसपछि सिधा कुराले माफी मागेर सामग्री हटाएको छ, तर त्यसरी सार्वजनिक अडियो फेक प्रमाणित हुन्छ। अर्थात् नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्दा फेक प्रमाणित भएपछि प्रहरीले जेठ 14 गते महान्यायाधिवक्ता मार्फत सर्वोच्चमा पेश गरेको थियो। सिधा कुराबाट सामग्री सार्वजनिक भएको 6 महिनापछि असोज 13 गते अर्थात् आइतबार सर्वोच्चबाट फैसला आएको छ। सर्वोच्चका 9 जना न्यायाधीश सहभागी बृहत्पूर्ण इजलासले सिधा कुराका प्रकाशक युवराज कडेल र सम्पादक नवीन ढुङ्गानालाई 3 महिना कैद र 5,000 जरिवानाको फैसला गरेको छ। फेक अडियो उत्पादन गरेको भन्दै स्रोतका रूपमा दिने राजकुमार तिमल सिन्हालाई 6 महिना कैद सजाय तोकिएको छ, जहाँ सर्वोच्चको फैसलामा भनिएको छ प्रेस र वाक स्वतन्त्रताका सीमा हुन्छन्, सत्य परीक्षण गर्नु सञ्चार माध्यमको कर्तव्य हुन्छ, अर्थात् सत्यता प्रमाणित नगरी फेक अडियोलाई आधार बनाएर समाचार सार्वजनिक गरेको भन्दै उनीहरू दोषी ठहरे। सर्वोच्च अदालतको फैसलाको सम्मान गर्दै सिधा कुराका प्रकाशक र सम्पादक आइतबार नै केन्द्रीय कारागार जगन्नाथ देउल चलान भएका छन्। उनीहरूसँग माफी मागेर 7 दिन मात्रै जेल बस्ने विकल्प पनि छ, तथापि माफी नमागेर कैद सजाय नै भोग्ने तयारीमा उनीहरू छन्। सम्मानित सर्वोच्च अदालतका 9 जना न्यायमूर्ति सहभागी भएर गरिएको फैसलामा बाँकी टिका टिप्पणी आवश्यक भएन, जसलाई स्वीकार्नुको विकल्प पनि छैन, तर स्रोतलाई पत्याएर समाचार सार्वजनिक गरेकै कारण जेल बस्नुपर्ने दुःखद अवस्थामा नेपाली पत्रकारिता प्रवेश गरेको छ, जसमाथि अहिले अनेक टिका टिप्पणी भइरहेका छन्। स्वतन्त्र सञ्चार माध्यम र सञ्चार विधि शास्त्रको विश्वव्यापी समाचारको स्रोतमाथि खोजी आक्रमण गर्ने, तर समाचारको स्रोतले के भन्दैछ भन्ने कुरामा अनुसन्धान नहुने होइन, यो त अनुसन्धान हुनुपर्ने हो नि त। अनुसन्धान गर पनि भनेको छ फेरि पहिलाको आदेशमा होइन, त्यो न्यायाधीशले त्यसो गरेको हो कि होइन, त्यो अर्को चाहिँ व्यवसायले त्यसो गरेको हो कि होइन भन्ने बारेमा अनुसन्धान भएको खोइ त हो। त्यसो भएको हुनाले प्रमाण पहिले नष्ट गर्ने आदेश दिएको थियो,
सबै डिलिट गर भनेर भन्यो. त्यसपछि यो चाहिँ मिल्यो भनेर सरकारी ल्याबले टेस्ट गर्यो भने त्यो त उनीहरूले क्रिएटेड कन्टेन्टलाई मिल्यो भनेर बनाएको वा मिलेन भनेर बनाएको. पहिलाको त नष्ट भइसक्यो नि, ओरिजिनल त त्यहाँ आएको हुन्छ नि होइन र. यसो भएको प्रमाण नष्ट गर अनि अनुसन्धान गर भनेको इतिहासमा यो पहिलो आदेश. नेपाल पत्रकार महासङ्घले भनेको छ, स्रोतबाट प्राप्त सामग्री पत्रकारले प्रयोगशालामा परीक्षण गर्ने व्यवस्था नभएको र सञ्चार सम्बन्धी नीति तथा कानूनले त्यस्तो व्यवस्था नगरेको अवस्थामा समाचार गलत भए सच्याउने व्यवस्था पत्रकार आचार संहितामा छ. तर सञ्चार माध्यमले माफी मागेर गलत सामग्री हटाइसकेको अवस्थामा सम्मानित सर्वोच्च अदालतले आफै प्रतिवेदन उत्थान गरेर निवेदन दर्ता गरी आफैले पत्रकारलाई जेल पठाउने फैसला गरेको प्रति महासङ्घको गम्भीर चासो र चिन्ता छ. यो समाचारको स्रोतले दाबी गरेको कुराको प्रमाणित गर्नका लागि परीक्षण गरिदेऊ न त, प्राविधिक परीक्षण भन्दाखेरि परीक्षण नगराइदिएको, परीक्षण गर्ने आदेश नभएको र त्यसमा मुछेका एक पक्षलाई चाहिँ नबोलाइएको अदालतमा भन्ने उहाँको दाबी छ. यसरी हेर्दाखेरि यसमा विधिशास्त्रीय दृष्टिले र सञ्चार विधिशास्त्रका दृष्टिले तपाईँको चाहिँ मास कम्युनिकेसन र मिडिया जुरिस्प्रुडेन्सका पर्सपेक्टिभले चाहिँ यहाँ सही ढङ्गको फैसला हुन सकेको छैन भन्ने मेरो बुझाइ छ. तर पत्रकारिताको नाम बुझाएर पत्रकारिता नै कमजोर पार्नेमा पत्रकार महासङ्घकै भूमिका अहम देखिन्छ. दलीय झुण्डहरूको अखडा बनेको महासङ्घ स्वतन्त्र रूपमा पत्रकारिता गरिरहेकाहरूको अभिभावक बन्न सकेको छैन. फलत युवराज र नवीनहरू जेल जान बाध्य बनेका छन्. यो यही महासङ्घ हो जसले कान्तिपुरका मालिक कैलाशी रुहिया नागरिकता मुद्दामा पक्राउ पर्दा फ्रे स्वतन्त्रताकै हनन भयो भन्दै विज्ञप्ति बाजी गरेको थियो. त्यति बेला लाइनै लागेर विज्ञप्ति निकाल्ने दौड मच्चाएका राजनैतिक दलका झोले पत्रकार संगठन पनि अहिले गुमनाम छन्. पत्रकारका नाममा नेताका झोला बोकेर दौडाको फेरो समाउँदै राजनैतिकको भ्याङ चढ्न आदत परेका संगठनकै कारण अहिले असली पत्रकारहरू भ्रष्टाचार र व्यतिथिको भण्डाफोर गर्न खोजेकै कारण जेल झाकिनुपर्ने अवस्था बनेको छ. तर दलीय झण्डामा आबद्ध पत्रकारहरूलाई भने मौत छ. केही दिन अघि मात्रै एमालेसँग आबद्ध प्रेस चौतारीका अध्यक्ष गणेश बस्नेतले महिलाको चरित्र हत्या गर्ने गरी समाचार सार्वजनिक गरेको भन्दै प्रहरी पक्राउ गर्न गएको थियो. तर सङ्गठनमा आबद्ध पत्रकार र कार्यकर्ताले प्रतिवाद गरेपछि प्रहरी पक्राउ नगरी फर्कियो. अनि सिधै आएर यो अपराधीलाई समाउनु जसरी तपाईँको यो कार्यशैली गलत छ. के पत्रकार बन्नलाई राजनैतिक दलको झोला बोक्नै पर्ने हो, नत्र भने स्वतन्त्र रूपमा पत्रकारिता गरिरहेकाहरूको संरक्षण कसले गर्ने हो? अब कुनै पत्रकारले अदालतका विषयमा लेख्दा वा बोल्दा हजार पटक सोच्नुपर्ने बाध्यता आइपरेको छ. त्यसमा पनि केही ठुला मिडिया जसको प्रभाव यस्ता निकायहरूमा छ त्यसका विरुद्ध पनि लेख्न पाइँदैन भन्ने गरी यो मुद्दाले पत्रकारलाई दर्शाएको छ. ठिकै छ, गल्ती गर्दा सजाय सबैले भोग्नुपर्छ. पत्रकार छुट्टै दर्जाका नागरिक हुन् र उनीहरूलाई कारवाही गर्नु हुँदैन भन्ने पटक्कै होइन. तर पत्रकारको नियमनका लागि प्रेस काउन्सिल छ. गल्ती गरे कारवाही गर्नेदेखि सञ्चार माध्यममा त्यो निषेध गर्नेसम्मको अधिकार उसलाई छ. तर सम्मानित सर्वोच्च आफैले तत्कालीन प्रधान न्यायाधीश र केही न्यायाधीशको नाम जोडिएपछि आफ्नो मान राख्न मानहानि र अवहेलनाको मुद्दा दायर गर्दै आफैले फैसला गरी जेल पठाएको छ. हाम्रो कानुनी सर्वोच्चताले गरेको व्यवस्था हो, सम्मानित सर्वोच्चको फैसला मान्दिन भन्न मिलेन. तर यसै गरी भ्रष्टाचारी र घुसखोरीहरूलाई पनि जेल हाल्न सयौँ फैसलाहरू सर्वोच्चबाट आउन आवश्यक छ. राजाका पालामा समेत लेखेकै भरमा पत्रकार जेल जाने चलन थिएन. स्टुडियोमै पुगेर हतियार तिर्स्याएर आफ्ना पक्षमा लेख्न लगाए पनि जेल हालेका उदाहरणहरू कमै थिए, जुन लोकतन्त्रमा देखिएको छ. कमजोरी न सर्वोच्चको हो, न भ्रष्ट घुसखोरी र तिनैसँग सेटिङ मिलाएर कमिसन खानेहरूको हो. कमजोरी त पत्रकारितामा बढ्दै गएको व्यतिथिको हो. दलीय झुण्डका नाममा दल विशेषका समाचार लेख्नेहरूका कारण आज सिङ्गो चित्र नै बदनाम बन्दैछ. फेरि अवसरहरू तिनैले पाइरहेका छन्. नेपाल टेलिभिजनदेखि रेडियो नेपाल र गोर्खा पत्रसम्म भर्ती खानेहरू पनि तिनीहरू नै छन्। नेताको तलुवा चाटेकै भरमा पत्रकारिताकै बदनाम गर्नेहरू अहिले पत्रकार जेल जाँदा मुखमा दुई बिर्को पानी हालेर बसिरहेका छन्। कर्मचारी सरुवामा राजनैतिक प्रतिशोध साँधिएको प्रसङ्ग जोडेछौँ एकैछिनको ब्रेकपछि. केही समय सत्तामा पुगेर कुर्सीमा विराजमान भएकाहरू भन्दा पनि ठुलो र स्थायी सरकार हो कर्मचारी तन्त्र. सत्तामा रहेका राजनीतिज्ञ र कर्मचारी बीच प्रभावकारी समन्वय भएको खण्डमा त्यसले दिने परिणाम पनि प्रभावकारी हुन्छ. तर सरकार र कर्मचारी मौकामा हुँदा एकले अर्कोलाई तह लगाउने राजनीतिमा उत्रिन्छन्.
यो कुनै पात्र मात्रै नभएर प्रवृत्ति र बढ्दै गएको व्यतिथिको कुरा हो। सरकारको नेतृत्वमा प्रचण्ड हुँदा केही सहसचिवहरूले राम्रै मौका र अवसर पाएका थिए, मालदार अड्डा र आकर्षक ठाउँमा सरुवा पाएका थिए, तर प्रचण्डको सत्ता ढल्यो, ओली सत्तामा आएपछि उनीहरूको बिल्ली बाटकै अवस्था बनेको छ। त्यसमध्ये पनि केही सहसचिवहरूले आफूमाथि राजनैतिक प्रतिशोध साँदिएको भन्दै भित्रभित्रै असन्तुष्टि ओकलिरहेका छन्। बाँकी हेरौँ रिपोर्ट। सरकारको नेतृत्वमा केपी शर्मा ओली भए पनि यो देश वडा अध्यक्षको समेत चुनाव नजित्ने विष्णु रिमालले चलाइरहेका छन् भन्ने आरोप त खुलम खुल्ला सांसदहरू नै लगाइरहेका छन्। त्यसमा पनि बाह्र भाइ सहसचिव अहिले विष्णु रिमालकै प्रतिशोधको शिकार बनेको भन्दै भित्र भित्रै असन्तुष्टिको आगो उक्लिरहेका छन्। यिनीहरू माओवादीका सहसचिवहरू हुन् भन्दै प्रधानमन्त्रीको प्रमुख सल्लाहकार समेत रहेका विष्णु रिमालले आफ्ना विरुद्ध प्रतिशोध साँधेर कुनामा फाल्ने काम गरेको आरोप हाम्रो सम्पर्कमा आएका एक सहसचिवले लगाए। अहिले मुख्यत सरुवा बडुवामा विष्णु रिमाल, मुख्य सचिव एकनारायण अर्याल र प्रधानमन्त्रीका निजी सचिव विनोद बहादुर कुँवरको मन लाग्दै चलेको आरोप लागिरहेको छ। सरकारले भदौ 31 गते मात्रै 40 जना सहसचिवको सरुवा गरेको थियो, त्यसको ठ्याक्कै एक महिना अघि 59 जना सहसचिवको सरुवा गरियो। सरकारमा आउन पाएको छैन कर्मचारी सरुवाकै हतारो राजनैतिक नेतृत्वलाई हुन्छ। आफ्ना अनुकूललाई काखामा राखेर प्रयोग विचार र राजनैतिक आस्था भएका कर्मचारीलाई पाखा लगाउने सबैभन्दा गतिलो माध्यम नै अहिले सरुवा बडुवा बनेको छ। त्यसमा पनि गोजी गरम भए व्यवहार नरम गर्ने कुप्रथा नै बसेको छ। तर अहिले मार्कामा परेको बताउने सहसचिवहरू अघिल्लो पटक प्रचण्ड नेतृत्वको सरकारमा प्राथमिकता पाएकाहरू हुन्। अर्थात् अघिल्लो पटक राम्रै अवसर र जिम्मेवारी पाएकाहरू अहिले सरकार परिवर्तन भए लगत्तै राजनैतिक दाउपेचको शिकार बनेका छन्। जसमध्ये केही तथ्यहरूलाई हेरौँ। सहसचिव अर्जुन भण्डारी यसअघि प्रचण्ड प्रधानमन्त्री हुँदा निजी सचिव थिए, तर अहिले उनलाई 9 डाँडा कटाएर सुदूरपश्चिमको मुख्यमन्त्री कार्यालयमा पुर्याइयो। सायद असन्तुष्टि धेरै जनाएपछि हुनुपर्छ, केही संशोधन गर्दै फेरि राष्ट्रिय योजना आयोगमा सारिएको छ। सहसचिव शिवलाल तिवारी आन्तरिक राजस्व विभागको महानिर्देशक थिए, उनलाई पनि डाँडै कटाएर कर्णाली प्रदेश प्रमुखको कार्यालयमा पठाइएको छ। ढुण्डी प्रसाद निरौला भन्सार विभागको महानिर्देशक थिए, स्वास्थ्य मन्त्रालयमा सारिएको छ। चक्रबुढा राष्ट्र अनुसन्धानको महानिर्देशकबाट सिधै सङ्घीय मामिला मन्त्रालयको अतिरिक्तमा थन्किएका छन्। पुष्पराज शाही प्रधानमन्त्रीको कार्यालयबाट, कर्णाली मुख्यमन्त्रीको कार्यालयमा, हेमराज तामाङ पर्यटन मन्त्रालयबाट, कोशी प्रदेशको मुख्यमन्त्री कार्यालयमा, ललितपुरको सिडिओ समेत भइसकेका रुद्र पण्डित पर्यटन विभागबाट राष्ट्रिय योजना आयोगमा पुगेका छन्। भूपेन्द्र थापा यसअघि चितवनको सिडिओ थिए, त्यसपछि उनी सिन्धुपाल्चोकको सिडिओ भएर पुगे, तर 3 महिना पनि नपुग्दै उनलाई गृहबाट झिकेर लुम्बिनी प्रदेशको मुख्यमन्त्री कार्यालयमा फालिएको छ। नियम अनुसार एकपटक प्रदेशमा बस्नुपर्ने हुन्छ, तर उनलाई यो सहित 2 पटक प्रदेशमा झारिएको छ। सङ्घ र त्यसमा पनि गृहबाट एकैपटक प्रदेशमा फालिएपछि कति त सर्वोच्च गुहार्ने तयारीमा समेत थिए, तथापि कति हाजिर हुन पुगे भने कति मोबाइल अफ गरिबसेका छन्। नवराज ढुङ्गाना परराष्ट्रबाट सुदूरपश्चिममा फालिएका छन्। महालेखा नियन्त्रकको कार्यालयमा रहेका नारायण छापकोटा, निर्वाचन आयोगमा सम्पत्ति शुद्धिकरणको डिजी रहेका कमल प्रसाद भट्टराई, राष्ट्रिय योजना आयोगमा, अर्थ मन्त्रालयमा रहेका नरेन्द्र राणालाई लोकसेवा आयोगमा पठाइएको छ। कर्मचारी तन्त्रमा सरुवा नियमित प्रक्रिया हो, तर राजनैतिक प्रतिशोध साध्ने हतियारका रूपमा नेतृत्वले तजबिजी अधिकारको गलत फाइदा उठाएर सरुवा गर्छ। फलत कर्मचारीहरू पनि भनेको ठाउँमा जान मान्दैनन्। त्यसले गर्दा प्रत्यक्ष असर जनताको सेवा प्रभावमा परिरहेको छ। केन्द्रमा बसेर सरकारले कर्मचारीसँग राजनीति गर्न खोज्छ अनि आफूलाई अन्याय गरिएको भन्दै कर्मचारीहरू पनि राजनीति गर्न नै उत्रिन्छन्। अन्तत त्यसको असर फेरि जनताको सेवा प्रभावमा पर्छ। सोमबार मात्रै नेपाल प्रहरीका 41 एसपी र 143 डिएसपीको सरुवा गरिएको छ। त्यसमा पनि राजनैतिक नेतृत्वको हस्तक्षेपलाई देखाएर मापदण्ड मिचिएपछि प्रहरीभित्र टक्राव चर्किएको छ। उता सूची तार बनाएर आइजिपी बसन्त बहादुर कुँवर गिरिशतर्फ हानिए। यता सरुवाकै विषयलाई लिएर एआइजी टेकबहादुर राई र भेमप्रसाद ढकालको मनमुटाप नै भएको खबर सार्वजनिक भयो। निमित्त प्रहरी प्रमुखको भूमिकामा रहेका राई आइजी भएकै बेलामा सरुवा गर्नुपर्ने अडानमा थिए, तर मानव स्रोत विभागको प्रमुख रहेका ढकालले सूची नै सार्वजनिक गरिदिए। दुवै एआइजीका अघि गृह मन्त्रालयकै हस्तक्षेपमा सूची तयार भएको कुरा आइजिपीले कल मार्फत बताएपछि केही हदसम्म कुरा साम्य भयो। यसअघि एआइजी सरुवामा समेत च्याप्ने र फ्याँक्ने खेल चलेको थियो। त्योभन्दा अघि अनुसन्धानमा सक्रिय बनेकै कारण डिआइजी मनोज केसीको प्रतिशोधपूर्ण सरुवा गरिएको थियो। न प्रहरी न निजामती जहाँ पनि राजनैतिक दाउपेच र प्रतिशोधकै आधारमा सरुवा हुँदा जताततै राजनीति मात्रै भइरहेको छ, तर हुनुपर्नेमा 5% पनि काम भइरहेको छैन। राज्यले आफ्ना आन्तरिक संयन्त्रहरूलाई चलायमान बनाउन समय समयमा निजामती कर्मचारीहरूको सरुवा गर्दछ। यो राज्यको नियमित प्रक्रिया हो। आन्तरिक रूपमा हुने सरुवा प्रणालीले
कर्मचारीलाई दुर्गमदेखि सुगमसम्म आफ्नो क्षमता दक्षता प्रदर्शन गरी राज्यबाट प्रभाव हुने सेवा आम नागरिकसम्म पुर्याउने अवसर दिन्छ। कति त्यसकै कारण आम जनताको नजरमा लोकप्रिय पनि बनेका छन्। सरुवाको पनि आफ्नै मापदण्ड छ, तर कहिलेकाहीँ कर्मचारी कम राजनैतिक व्यवहार धेरै हुँदा यस्ता समस्या आउने गरेका छन्। सरकार सञ्चालक र कर्मचारी बीच मनमुटाव हुँदा पनि त्यसको क्षति भने आम जनताले बेहोर्नु परेको छ, जुन दुःखद हो, जसको अन्त्य पनि हुनुपर्छ। हवस् त, समय चक्र आजलाई यति नै बिदा हुन्छौँ। नमस्कार।